नातावाद र कृपावादको आधारमा सरुवा बढुवाका लागि नेताहरूको घर धाउनुपर्ने बाध्यताको अन्त्य गरी मापदण्ड कार्य सम्पादनको मूल्याङ्कनको आधारमा बढुवा र सरुवा गराउने व्यवस्था कडाइका साथ पालना गरिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नागरिकको गुनासो छ कि भन्सुन बिना प्रहरीमा काम नै हुन्न भन्ने। यो अवस्थाको अन्त्य गरी सर्वसाधारणको प्रहरी सेवामा सहज पहुँचको व्यवस्था र दण्डहीनताको अन्त्यको साथै भ्रष्टाचारमा शून्य सहनशीलताका निम्ति व्यवहारमा लागू गर्न पनि म प्रहरी महानिरीक्षकज्यूलाई निर्देशन समेत दिन चाहन्छु। विभिन्न राजनीतिक दलका आवरणमा संरक्षित गुण्डागर्दी विरुद्ध निर्मम भएर प्रहरी कारबाही गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु। कुनै पनि त्यहाँ चाहिँ राजनीतिक अथवा कुनै पनि प्रकारको प्रेसर चाहिँ सह्य हुने छैन। मात्र त्यहाँ सङ्गठनको नीति तपाईँले कसरी पालना गर्नुभएको छ भन्ने त्यति मात्र हेरिन्छ र हेडक्वार्टरले त्यही मात्र फलो गर्छ। प्रहरी प्रधान कार्यालयमा कार्यरत कर्मचारीहरूका लागि आवास गृह छैन। स्केलमा पाउनुपर्ने सामानहरू समयमा तोकिए बमोजिम पाउन नसकेको अवस्था र महँगी अनुसारको रासनको व्यवस्था नहुने अवस्थाको अब अन्त्य गरिनुपर्छ र म यसमा प्रतिबद्ध छु। गृहमन्त्रीबाट व्यक्त भएका विशेषतः 4-5वटा कुराहरूप्रति म अत्यन्त संवेदनशील छु र अन्य सबै प्रहरी अधिकृतहरू पनि संवेदनशील छन् भन्ने म गृहमन्त्रीप्रति जाहेर गर्न चाहन्छु। वरिष्ठ उपरीक्षकज्यूहरू र उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत तथा जवान साथीहरू, सर्वप्रथम आज मलाई यस नेपाल प्रहरीको यस्तो पवित्र सङ्गठनको प्राङ्गणमा स्वागत गरी यस कार्यक्रमको आयोजना गर्नुभएकोमा प्रहरी महानिरीक्षकज्यू लगायत सम्पूर्ण प्रहरी अधिकृतज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2012 सालमा प्रहरी ऐनको व्यवस्था पश्चात विधिवत रूपमा स्थापना भएको यस नेपाल प्रहरी सङ्गठनको लामो गौरवमय इतिहासमा नेपाल प्रहरीको भूमिका र योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। यसै अवसरमा कर्तव्य पालनाको सिलसिलामा प्राणको आहुति दिनुहुने सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। जस्तोसुकै विषम परिस्थितिमा पनि किञ्चित विचलित नभई अहोरात्र जनताको सेवामा खटी देशको आन्तरिक शान्ति सुव्यवस्था कायम गर्नुका साथै अपराधको रोकथाम तथा नियन्त्रण र अपराध अनुसन्धानमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको कुरामा कुनै द्विमत रहेको छैन। यस सङ्गठनको निर्माण र उच्च छवि बनाउन योगदान दिनुहुने सम्पूर्ण पूर्व प्रहरी अधिकृतज्यूहरू र बहालवाला प्रहरी अधिकृत तथा जवानहरूप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। सत्य सेवा सुरक्षणको नारालाई आत्मसात गर्दै नेपाल प्रहरीको प्रमुख जिम्मेवारी शान्ति, सुरक्षा, अपराध रोकथाम तथा नियन्त्रण र अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको मुख्य जिम्मेवारी हो। यस सङ्गठनको विकास र विस्तार तथा प्रहरी कर्मचारीको वृत्ति विकास गर्ने कार्यमा पूर्ववर्ती सरकारहरूले के कति प्राथमिकता गरे र ती प्राथमिकतामा परेन मलाई त्यति थाहा भएन, तर अब पक्कै पनि प्राथमिकतामा पर्नेछन् भन्ने म विश्वास दिलाउन चाहन्छु। आवश्यकता अनुसारको प्रहरी कार्यालयहरूको भौतिक संरचनाहरू पक्कै छैनन्। तल्लो तहका प्रहरी कर्मचारीहरू ब्यारेकमा कष्टपूर्ण तरिकाले सुत्नु परेको अवस्था छ। प्रहरी प्रधान कार्यालयमा कार्यरत कर्मचारीहरूका लागि आवास गृह छैन।
स्केलमा पाउनुपर्ने सामानहरू समयमा तोकिए बमोजिम पाउन नसकेको अवस्था र महँगी अनुसारको रासनको व्यवस्था नहुने अवस्थाको अब अन्त्य गरिनुपर्छ र म यसमा प्रतिबद्ध छु। प्रहरीलाई प्रविधि मैत्री बनाउन आवश्यकता अनुसार साधन स्रोतको व्यवस्था गरिनुपर्छ। प्रविधिको विकाससँगै त्यसको दुरुपयोगबाट सृजित अपराधको अनुसन्धानको चुनौतीको सामना गर्न नेपाल प्रहरीलाई मजबुत बनाउन आवश्यक पर्ने प्रविधिको विकास मेरो प्राथमिकतामा पर्नेछ। सम्पूर्ण प्रहरी कर्मचारीको मनोबल उच्च पारी नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्ने वातावरणको सृजना गराउनु म मेरो कर्तव्य ठान्दछु र यसमा तालुक मन्त्रालयको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग र सहजीकरणका लागि म लगायत मेरो मन्त्रालयका सम्पूर्ण टिम सदैव तत्पर रहने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। नागरिकको अपेक्षा अनुसारको चुस्त दुरुस्त सेवा प्रवाह गराउन म पनि यहाँहरूलाई पनि निर्देशन दिन चाहन्छु। नागरिकको गुनासो छ कि भनसुन बिना प्रहरीमा काम नै हुन्न भन्ने। यो अवस्थाको अन्त्य गरी सर्वसाधारणको प्रहरी सेवामा सहज पहुँचको व्यवस्था र दण्डहीनताको अन्त्यको साथै भ्रष्टाचारमा शून्य सहनशीलताका निम्ति व्यवहारमा लागू गर्न पनि म प्रहरी महानिरीक्षकज्यूलाई निर्देशन समेत दिन चाहन्छु। पैसा उठाउन जाने निम्न स्तरको प्रहरी कर्मचारीलाई होइन, पैसा उठाउन पठाउने हाकिमलाई कारबाहीको दायरामा ल्याउन पनि म निर्देशन दिन चाहन्छु। विभिन्न राजनीतिक दलका आवरणमा संरक्षित गुण्डागर्दी विरुद्ध निर्मम भएर प्रहरी कारबाही गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु। बोर्डरमा हुने भन्सार छली तस्करी तथा अन्य अनियमितता, लागू औषध उत्पादन, बिक्री वितरण र सेवनलाई पूर्णतः निस्तेज पार्न विशेष कार्ययोजना बनाई लागू गर्न पनि म निर्देशन दिन चाहन्छु। खुल्ला सिमानाका कारण हुने ट्रान्सनेशनल क्राइमको नियन्त्रणका लागि छिमेकी देशसँग समेत आवश्यक समन्वय गरी त्यसलाई पूर्णतया नियन्त्रणमा लिन समेत म जोड दिन चाहन्छु। त्यसैगरी महिला, बालबालिका र ज्येष्ठ नागरिकको सन्दर्भमा अझ बढी संवेदनशील भएर सोही अनुसार सेवा प्रवाह गर्न हुन समेत म निर्देशन दिन चाहन्छु। संगठनलाई स्ट्रेन्थन गर्ने र प्रहरीको हितमा तालुक कार्यालयले गर्नुपर्ने कार्यका लागि सृजनात्मक र रचनात्मक सुझाव दिन जुनसुकै दर्जाका प्रहरी कर्मचारीलाई पनि मेरो कार्यालयमा कुनै पनि बेला आउन स्वागत गर्दछु। तर व्यक्तिगत स्वार्थ र हितका लागि कृपया मेरो ऊर्जाशील समय खर्च नगराइदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। म तपाईहरूको सरुवा, बढुवा र वृत्ति विकासका लागि मापदण्ड तयार गरी लागू गराउन चाहन्छु, न कि भनसुन, नातावाद र कृपावादको आधारमा। सरुवा बढुवाका लागि नेताहरूको घर धाउनुपर्ने बाध्यताको अन्त्य गरी मापदण्ड कार्य सम्पादनको मूल्याङ्कनको आधारमा बढुवा र सरुवा गराउने व्यवस्था कडाइका साथ पालना गरिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।